सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। आइएम सामुदायिक भवनमा आज हामी उपस्थित भई उद्घाटन कार्यक्रम सञ्चालन गर्न गइरहेको छु र यहाँहरू सबैलाई म हार्दिक आभार प्रकट गर्दछु र अब कार्यक्रम सञ्चालन गर्नको लागि म अनुमति चाहन्छु। नगर प्रमुख श्री रमेश नापेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी शङ्खरापुर नगरपालिकाको निमन्त्रणालाई स्वीकार गरेर आजका प्रमुख अतिथि जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख श्री सन्तोष बुढाथितीज्यूलाई म प्रमुख अतिथिको आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी यस शङ्खरापुर नगरपालिकाको नगर उपप्रमुख श्री समिता शुक्रलक्ष्मी श्रेष्ठज्यूलाई म अतिथिको आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर एकबाट श्री रामकृष्ण ढुङ्गाराज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री भूमि दमालज्यू गर्दछु। त्यसै गरी वडा नम्बर दुईबाट वासुदेव लामिछानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दुईबाटै श्री राकेश गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिना कुमारी घिसिङज्यूलाई आसन ग्रहणको लागि हामीले शङ्खरापुर नगरपालिका वास्तवमा धेरै सम्भावना पर्यटन संस्कृति कृषि धेरै सम्भावनाले युक्त नगरपालिका छ। एउटा काठमाडौँकै काठमाडौँ जिल्लामा राजधानीको जिल्लामा रहेर पनि विकास र अरू विकासका भौतिक विकास आर्थिक विकास सामाजिक विकास र अरू विकासका सूचकाङ्क मानव विकासका सूचकाङ्कमा तुलनात्मक रूपमा हामी अलि कमजोर छौँ। त्यो हिसाबले हाम्रा केही सम्भावनाहरूको बारेमा चर्चा गर्ने अब नगरपालिकाले आगामी दिनमा कस्तो नीति लिने र त्यो नीतिलाई परिपूर्ति गर्नका लागि कार्यान्वयन गर्नका लागि हाम्रा स्रोतका सम्भावनाहरू के हुन् त्यो स्रोतका सम्भावनाहरूको खोजी गर्ने र स्रोतको सम्भावनाको आधारमा हामीले कार्यान्वयन गर्ने कार्यक्रमहरू कस्तो हुन्छ भनेर त्यो कार्यक्रमहरूको बारेमा पनि निर्णय गर्ने हिसाबले यो नगरसभा आयोजना भएको हो। यो नगरसभा आयोजना भइरहँदा यो नगरसभाभन्दा पहिला विभिन्न विषयका समितिहरू वडा समिति नगर कार्यपालिका लगायत विभिन्न तहमा घनीभूत रूपमा यो सरकारवालाहरूबिच छलफल अन्तर्क्रिया गरेर हामी अहिलेको अवस्था के छौँ, अहिलेको नगरपालिकाको आर्थिक सामाजिक अवस्था के छ र अबका दिनमा नगरपालिकाले आगामी दिनमा लिने नीति योजना र कार्यक्रम कस्ता हुन सक्छन् भन्ने सन्दर्भमा हामीले एक खालको साझा दृष्टिकोण सबै नगरपालिकाका सबै विभिन्न विषयका समितिहरू वडा समिति कार्यपालिकाले एउटा साझा दृष्टिकोण बनाएर त्यसका आधारमा हामीले यो बन्द सत्रमा हाम्रा अबको आउने आर्थिक वर्षमा आउने आर्थिक वर्ष 80-81 लागि हाम्रा नीति के हुन सक्छन् त्यसका आधारमा नीतिलाई कार्यान्वयन गर्नका लागि हामीले कुन कुन स्रोतबाट कसरी त्यसको स्रोतको व्यवस्थापन गरेका छौँ र स्रोतलाई कसरी विन्यास गरेका छौँ कसरी समन्वय र सन्तुलित हिसाबले स्रोतको विन्यास र विनियोजन गर्ने भन्ने सन्दर्भमा नै यो नगरसभा आयोजना गरेको आयोजना भएको र नगरसभा एउटा वैधानिक हिसाबले पनि यहाँहरू सबैलाई अवगत छ कि यो सङ्घीयता कानुन पश्चात तिन तहका सरकारहरूले एउटा सरकारको भूमिकाको हिसाबले आफ्ना आफ्नो क्षेत्राधिकारभित्रका विषयमा नीति बनाउने त्यसका आधारमा चाहिँ बजेट ल्याउने निर्दिष्ट मिति समेत तोकिएको अवस्था छ। स्थानीय तहलाई असार 10 गतेभित्र स्थानीय तहले नगरसभा गरिसक्नुपर्ने यो एउटा कानुनी बाध्यात्मक व्यवस्था पनि छ। त्यसैका हिसाबले पनि हामीले यो नगरसभा आयोजना गरेका छौँ र धेरै विषयवस्तुहरू यो हामीले नगरसभाले हाम्रो आगामी आर्थिक वर्ष 80-81 लागि नीति तथा कार्यक्रममा के ल्याएका छौँ बजेटमा के ल्याएका छौँ भन्ने विषयवस्तुहरू यो त्यो एउटा अहिले यो बन्द बाकसभित्रै भएको हुनाले यो नगर प्रमुखज्यूले नीति तथा कार्यक्रमलाई
नगर सभा समक्ष पेश गर्नु हुनेछ र त्यसपछि बजेट तथा कार्यक्रम र अरु विभिन्न विधेयकहरु नगरको प्रमुख र सम्बद्ध विषयका समितिका संयोजक ज्यूहरुले नगर सभाको बन्द सत्रमा पेश गरेर त्यसलाई अनुमोदन गर्नु हुनेछ त्यस बारेमा मैले यो प्रस्तुत भइसकेपछि नै छलफल वा टिप्पणी गर्न उपयुक्त हुन्छ भनेर मैले धेरै त्यसमा भएका कन्टेन्टहरुका विषयमा हामीले कसरी तयार गर्यौ के छ भन्ने विषयमा यहाँ राख्दा अलि त्यो मर्यादा लाइन उल्लङ्घन गरेको हुन्छ भन्ने लाग्छ त्यो विषय त्यो भएर मैले त्यहाँ भएका कन्टेन्टहरु नगर प्रमुख ज्यू र नगरको प्रमुख ज्यूबाट यो नगर सभामा उद्घोष भइसकेपछि नै हामी त्यस बारेमा जानकारी लिनेछौँ मैले मात्र के भन्छु भने हामीले हाम्रा आवश्यकताहरू विकासका आवश्यकताहरू समृद्धिका आकाङ्क्षाहरू र यो नगरपालिकाका विकास र विकास समृद्धि र सुशासनका आवश्यकता र आकाङ्क्षाहरू असीमित छन् ती असीमित आकाङ्क्षाहरूलाई हामीले निश्चय पनि यो बजेट र कार्यक्रमले सम्बोधन गर्न सक्दैन र हामीले पनि त्यो ती असीमित आकाङ्क्षाहरूमा कम्तीमा हाम्रो दृष्टिगोचर हाम्रो दृष्टि के छ भन्ने विचार हिसाबले हामीले नगरपालिकाले यो विषयमा हाम्रो दृष्टि छ है भन्ने हिसाबले नीति र कार्यक्रममा त्यसलाई एड्रेस गर्ने हिसाबले यो नीति र कार्यक्रम तर्जुमा गरेका छौँ मैले यहाँ सबैलाई एउटा अन्तमा एउटा के निवेदन गर्छु भने नगरपालिका यो सबैको साझा परिवार हो यहाँको समृद्धि यहाँको समृद्धिको सपना यहाँको सुशासनको सपना सबैको साझा सपना हो यसमा यहाँका वर्तमान जनप्रतिनिधिजीहरू जति जिम्मेवार हुनुहुन्छ त्यत्तिकै जिम्मेवार यहाँका राजनीतिक दलहरू सामाजिक अगुवाहरू विभिन्न नागरिक समाजका अगुवाहरू अथवा यहाँको विकास र समृद्धिप्रति चासो राख्ने हरेक नागरिकहरू त्यत्तिकै जिम्मेवार हुनुहुन्छ त्यो हिसाबले अब हामीलाई एउटा चुनौती निश्चय पनि एउटा चुनौती अहिलेको समसामयिक परिस्थितिमा एउटा चुनौती के छ भने नगरपालिकालाई कसरी हुन्छ आर्थिक रूपमा आत्मनिर्भर बनाउँदै हाम्रा विकास गतिविधिहरूलाई दिनु समन्वय र सन्तुलित ढङ्गले अगाडि बढाउने चुनौती छ यसमा आजका दिनसम्म सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू सरकारवालाहरू सम्पूर्ण जनप्रतिनिधिज्यूहरूबाट अथाह सहयोग विश्वास आत्मीयता सहकार्य प्राप्त भइरहेको छ र आगामी दिनमा पनि यहाँहरूबाट सोही बमोजिम त्यो खालको सहकार्य सद्भाव समन्वयको नगरपालिकाले अपेक्षा गरेको छ भन्दै यहाँहरू सबैलाई हृदयदेखि नै नगरपालिका यो नगरसभाको उद्घाटन समारोहमा हृदयदेखि नै हार्दिक स्वागत गर्दै र पालन भएकोमा प्रमुख अतिथि लगायत हाम्रा आदरणीय समादरणीय सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु धन्यवाद नमस्कार Thank you.
For more updates, subscribe our channel, click the show link and enjoy the video.